स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेटहरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। वैदिक सनातन हिन्दू धर्मावलम्बीले श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउँदै ज्ञानयोग कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्री भन्ने चलन। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना प्रवचन भजन कीर्तन गरिँदै उमा महेश्वर सहित दुब्वको पूजा गरेर सुदूरपश्चिम र मध्यपश्चिमवासीले आज उज्याले गौरा एवं दुर्वाष्टमी पर्व मनाउँदै यो पर्व भाद्र शुक्ल अष्टमीका दिन मनाइने चलन। भाद्र शुक्ल अष्टमी अगावै अगस्त्य ऋषिको उदय हुने वर्ष भने भाद्र कृष्ण अष्टमीकै दिन मनाउनु पर्ने शास्त्रीय विधान रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमको भनाइ। संविधान दिवस तथा राष्ट्रिय दिवस 2081लाई जनस्तरमा स्मरणीयका तथा हर्षोल्लासका साथ मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गृह मन्त्रालयद्वारा आयोजित बैठकले संविधान सभाबाट नेपालका संविधान जारी भएको दिन 2072 असोज 3लाई राष्ट्रिय रूपमा मनाउन आउँदो असोज 2, 3 र 4 गते 3 दिनसम्म नेपालभित्र र विदेश स्थित नेपाली राजदूतावास तथा नियोगहरू र जनस्तरमा समेत दीपावली लगायतका विविध कार्यक्रम तय। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा गएको बाढी पहिरो लगायत विपत्तमा परिहालसम्म 203 जनाको मृत्यु। बाढी पहिरो लगायत विपत्तमा परे काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 28, मधेस प्रदेशमा 8, बागमती प्रदेशमा 42, गण्डकी प्रदेशमा 56, लुम्बिनी प्रदेशमा 37, कर्णाली प्रदेशमा 13 र सुदूरपश्चिम प्रदेशमा 16 गरी 203 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दान बहादुर कार्कीद्वारा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक 11 भदौमा बस्ने। बैठकमा छलफलका लागि 5 एजेन्डा तय। समसामयिक गतिविधि, राष्ट्रिय भेला, अनुशासनात्मक कारवाही, स्थानीय तहमा छाया सरकार आदि छलफलका एजेन्डा। असोज 1 र 2मा पहिलो राष्ट्रिय भेला पनि बोलाइयो। अनुशासनात्मक कारवाहीमा एजेन्डा अन्तर्गत राज्यपालले पूर्व महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने तयारी। नेपालका सडक नागरिकका लागि एम्बुस बन्दै सवारी दुर्घटनाबाट 5 वर्षमा झण्डै 13,000को मृत्यु। नागरिकले अनाहकमा ज्यान गुमाउँदा पनि सरकार मुखदर्शक। डेडिकेटेड ट्रङ्क लाइन र कुलमान विवादबारे लेखा समितिमा चर्काचर्की। समिति सभापति र सांसदहरू बीच नोकझोक। सभापति ऋषिकेश पोखरेलले छलफलपछि निर्णय गर्न खोज्दा विवाद निर्णय नै नगरी बैठक स्थगित। सामाजिक सुरक्षा भत्ता सहित सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारको निर्णयमा अदालतको अङ्कुश। तत्काल कार्यान्वयन नगर्न आदेश। कैयौं ज्येष्ठ नागरिकहरू सामाजिक सुरक्षा भत्ताबाट वञ्चित हुने भन्दै लागू नगर्न नगराउन आदेश। भागभण्डा नमिल्दा सर्वोच्च र उच्च अदालतका न्यायाधीश नियुक्तिमा ढिलाइ। नाममा सहमति नजुटेपछि न्याय परिषदको बैठक बिना निष्कर्ष टुङ्गियो। केही दिनमा बैठक पुनः बस्ने। भ्रष्टाचारका मुद्दा दायर गर्ने सन्दर्भमा 5 वर्षीय हदम्याद राख्ने तयारीमा रहेको सरकार केही हच्कियो। चौतर्फी विरोधपछि हदम्याद बढाएर 10 वर्ष पुर्याउने तयारी। 5 वर्षीय हदम्याद राख्न नहुनेमा सांसदहरूको तीव्र दबाव। हदम्याद केही खोकुलो बनाउने तर राख्ने ठूला 3 दलको रणनीति। सशस्त्र प्रहरी नायब महानिरीक्षक डिआइजी सहितका अधिकारीहरू 30 वर्षीय हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। उनीहरूको रिटको पेशी मङ्गलबारलाई तोकियो। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, सशस्त्र प्रहरी प्रधान कार्यालय र प्रहरी किताबखानालाई विपक्षी बनाइयो। सशस्त्र प्रहरीमा विद्यमान 30 वर्ष सेवा अवधि हटाई आफूहरूलाई जागिरीमा निरन्तरता दिन माग। लाभग्राहीले सरल, सहज र चाँडो लाभ प्राप्त गर्ने स्थिति बनाइएको गृहमन्त्री रमेश लेखकको दावी। राहत वितरण कार्यविधिमा समस्या रहेको र ती समस्याकै कारण सेवाग्राहीहरूले ठिक समयमा सेवा प्राप्त गर्न नसकेको उल्लेख। सबै तहका सरकारले आफ्नो ठाउँमा काम गर्ने स्थितिको निर्माण गर्दै समन्वयात्मक रूपमा काम गर्नुपर्ने उल्लेख। आफूहरूको सहभागिता बिना संविधान संशोधन गर्ने सम्भावना नरहेको प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। सत्तारूढ काङ्ग्रेस र एमाले अपारदर्शी ढङ्गले सो प्रस्ताव ल्याएको जिकिर। नेपालमा 2 पार्टी पद्धति सम्भव नरहेको टिप्पणी। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले थप 60 करोड रुपियाँ दुग्ध विकास संस्थान डिडिसीलाई उपलब्ध गराउने। किसानलाई करिब 1,36 करोड रुपियाँ भुक्तानी दिन बाँकी रहेको भन्दै सो रकम दशैं अगाडि भुक्तानी गर्ने रामनाथ अधिकारीद्वारा जानकारी।
नेपालमा दुई पार्टी सिस्टम आउने सम्भावना नरहेको कृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको दाबी काङ्ग्रेस एमाले नेतृत्वको सत्तारूढ गठबन्धनलाई दलाल पुँजीवाद र दक्षिणपन्थी अवसरवादको संज्ञा दुई पार्टी सिस्टम ल्याउने दृष्टता गरे पनि त्यो सम्भव नहुने चुके उपभोक्ताहरूको अधिकार सुनिश्चित हुनुपर्ने उद्योग तथा वाणिज्य श्रम उपभोक्ता हित समिति सभापति अब्दुल खानको भनाई कानुनमा भएका कमी कमजोरी सच्याएर अघि बढ्न सके उपभोक्ताहरू नठगिने धारणा उद्योग मन्त्री दामोदर भण्डारी भन्छन् एक महिनाभित्र उपभोक्ता अदालत गठन हुन्छ हाल देशभर मनसुनी वायुको प्रभाव कायमै मनसुनको न्यूनचापीय रेखा पश्चिममा सरदरस्थानको दक्षिण र पूर्वतिर सरदरस्थानको आसपास अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई सोमबार देशभर आंशिकदेखि साधारणतया बदलिरहने सेयर कारोबारमा हुने गैर कानूनी गतिविधि रोक्न कडा कानून ल्याउने सरकारको तयारी स्वार्थबाजी नै प्रतिनिधि बोर्डमा नराख्नेदेखि सेयर बजारमा भित्री कारोबार गर्नेलाई कडा कारवाही गर्नेसम्मका प्रावधान विधेयक दफावार छलफलका लागि संसदमा